नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईको साथमा छु म आनन्द छेत्री। दार्जिलिङका सांसद राजु विष्टद्वारा चारवटा सरकारी अस्पतालमा सेनिटाइज मेसिन प्रदान। घुम जरबंग र फुपसेरिङ पान्दाम क्षेत्रबाट विभिन्न पार्टीहरू त्यागेर 168 घर गोजमुमु विनयपन्थीमा सामेल। खरसाङ लङभ्यू चिया कमानका अनसनकारीहरूलाई न्याय दिलाउनको निम्ति आफू अनसनमा बस्न नपरोस् भनी विधायक निरज जिम्बाले दिए कठोर चेतावनी। उद्देश्य बिनाको नेता नेता नै होइन, राजनीतिमा सांगठनिक सामाजिक साथै व्यक्तिगत उद्देश्य पनि हुनुपर्ने गोजमुमो महासचिव अनित थापाको दावी। हिल टिएमसी अध्यक्ष एलबी राईले मिरिकमा सम्पन्न सभामा खरसाङ अनि मङ्पू क्षेत्रको निम्ति टिएमसीका कोअर्डिनेटरहरूको गरे चयन। नगरकटाको साउथ डिभिजनका चिया श्रमिकहरूको विभिन्न समस्यालाई लिएर प्रबन्धक पक्षलाई चढायो ज्ञापन। सिपिआइएम नक्सलवाडी कमिटीद्वारा राष्ट्रव्यापी विरोध सप्ताह अभियानको समर्थनमा गरे आज विरोध प्रदर्शनी। लप्चुपेसक समष्टिको गोरामुमु युवा एकाइको सभामा विभिन्न दलहरू त्यागेर केही युवाहरू गोरामुमुमा सामेल। पहाडका वाहनहरूले यात्रुहरूबाट अधिक मात्रामा भाडा लिन नपाउने दार्जिलिङ पुलिसको पहललाई हिल टिएमसीद्वारा स्वागत। खरसाङको लङ्गुई चिया बगानमा अनसनमा बसेका अनसनकारीहरूसित भेट गरे विधायक निरज जिम्बा लगायत जोइन्ट फोरमका सदस्यहरूले। पानीघट्टा पुलिस थानाका बडाबाबुले गरे बेलगाछी चिया कमानको परिभ्रमण। मानिसहरूलाई मास्क वितरण गर्नका साथै कोभिड-19 बारे गरे सचेतना। खरसाङ दिनधारेको पोस्ट अफिसमा हाल पिएलआई र अन्य अनलाइन डिपोजिटहरू जम्मा नगरेकोले स्थानीय मानिसहरू समस्यामा। कम्ती मूल्यमा कुखुरा दिने प्रलोभन देखाएर 79,000 रुपियाँ ठगेको आरोपमा सिलगढीका दुईजना युवक पक्राउ। तकदा स्वास्थ्य विभागको आयोजनामा मङ्पूको रेसेपमा 102 जनाको गरियो आज रेपिड एन्टिजेन टेस्ट। बाह्रौँ श्रेणीको बोर्ड परीक्षामा 93 अङ्कसहित डिस्टिङसन ल्याउने स्नेहा तामाङलाई धनबहादुर राई स्मृति छात्रवृत्ति प्रदान। सिलगढीको विधान मार्केटमा अवैध रूपमा निर्माणको परिभ्रमण गरे एसजिटी चेयरम्यान विजय चन्द्र वर्मनले। गोप्य सूचनाको आधारमा आज नगरकटा पुलिसले अधिक मात्रामा गाजासहित 2 युवक पक्राउ। दुष्कर्मी पीडितासित भेट्न नदिएपछि असन्तुष्टि प्रकट गरिन् भाजपा राज्य महिला मोर्चा अध्यक्ष अग्निमित्र पालले। सिलगढी नगर निगमको 4 नम्बर वार्डमा आजदेखि सुरु गरियो रेपिड एन्टिजेन टेस्ट। सरकारी सहुलियत तथा जात बोर्डबाट ओझेल बनेपछि बाँसको चिम्नी तथा प्लास्टिकको छाना भएको घरमा सपरिवार धान्न बाध्य छन् मिरिक सौरेनीका 79 वर्षीय प्रसाद राई। हवस् त दर्शकबिन, रेपिड न्युजमा अहिलेलाई भने यति नै।